यण एक दिन इन्द्रलोक जानुभयो त्राय तिं सय देवलोकमा गएर इन्द्र गयो इन्द्रले देख्यो एउटा भिक्षु आएको तर इन्द्र त अब राजा हो त्राय तिंशको पूर्ण त्राय तिंश तेत्तिसवटै उल्लोकको त्यो तहरको राजा हो गर्व छ उहाँलाई होइन र उहाँले चाहिँ ओ को एउटा भिक्षु आएछ होइन भनेर अनि आऊ भिजु आऊ भने उसले उसको आशय के थियो भने उहाँको वैजन्त प्र वैजन्त प्र प्र प्रसाद प्यालेस देखाइदिन्छु होइन त्यो देखेपछि त्यस्तो भव्यता देखेपछि म कहँ भनेर उसले चिन्छ र मलाई नमस्कार गर्छ भने कि किन मौदगराले नमस्कार गरेन इन्द्र आऊ भनेर देखा देख गएपछि प्यालेसको नजिक गएपछि त्यो प्यालेसको तल दरबारको तलको त्यो जगतिर इन्द्र मधगराएनले आफ्नो खुट्टाको बुढियाउनलाई राखेर रा, हल्लाउनु भयो दरबारै हल्लियो दरबार हलेपछि इन्द्र झिल खायो ओहो यसले खुट्टाको बुढियाउनले मेरो दरबारै हल्लाइदियो तिमी को हो भन्दाखेरि अनि म बुद्धको चेला हुँ भनेपछि त्यो इन्द्र पछि गएर भगवान् बुद्धको चेला बन्नुभयो अहिलेको इन्द्र ब भगवान् बुद्धको चेला हो अब त्योभन्दा माथि याम तिमी भाषामा थापड्राल भन्छ भने त्यहाँ चाहिँ सबै आकाश त देवता मात्रै हो होइन र रा यसको राजा सुयामा त्यहाँ धेरै सुख भोग्छन् उनीहरूले आयु बिस हज दुई हजार दिव्य वर्ष यानि हन्ड्रेड एन्ड फोर्टी फोर मिलियन इयर्स यहाँ नेपालीमा भन्यो भने चौध करोड चौध लाख चौध करोड चौध लाख वर्ष उनीहरूको एक वर्ष मान्छेको मान्छेको दुई सय वर्ष हुन्छ उनीहरूलाई एक वर्ष मात्रै बितेको हुन्छ मान्छेलाई दुई सय वर्ष भन्छ त्यही अब यस्तै यो क्रम बढ्दै जान्छ आयु लामो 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 हुँदै जान्छ यी यी देवलोकहरूमा जन्मिन्यो साधारण मान्छेले त ठुलो कुरा हो मान्छेभन्दा दुःख कम दुःख पाइन्छ सुखै पाउँछ भोग पाउँछ तर हामी महायानको अभ्यास गर्नेहरू को प्रणिधान गर्छौ कि म कहिले पनि लामो आयु देवतामा नजन्मिउँ यही हो होइन किन भन्दाखेरि कमाएको पुण्य सबै सिद्धिन्छ त्यो पुण्य त बुद्ध वनलाई या इभन अरत वनलाई पनि चाहिन्छ तर हामी अब महायानी बद्रयानी भएको हुनाले पुण्य चाहिन्छ त्यो पुण्य बिना त कुनै कोही पनि बुद्ध बन्नु सक्दैन होइन अब स्वर्गमा यी त्रातेंशमा याममा आदि अब अझ त्योभन्दा पनि माथि माथिमा जन्म्यो र अनि कैयौँ लाख वर्षसम्म जन्म्यो त्यहाँ बस्यो सबै पुण्य सिद्ध्यो मऱ्यो अनि फेरि मनुष्य अब त्योभन्दा पनि तल गएर जन्म्यो अनि पुण्य त सिद्ध्यो क्षय भयो होइन अनि त्यसै कारणले लामो आयु देवतामा कहिले पनि नजन्मियो भन्ने कारण त्यो थे हो होइन यहीँ देखिसक्यो यो त अझ तल्लो देवता हो यो आयु त धेरै कम हो माथि माथिको आयुको तुलनामा त त्यसपछि चौथो होइन चतुर महाराजीका चरायत्रेङ छ यहाँमा अब चौथोमा तुसित त त्योभन्दा पनि माथि होइन तुसित तिपेन्ट भाषामा गाधेन होइन यहाँ आनन्दै आनन्द मात्रै हुन्छ आनन्दै आनन्द मात्रै हुन्छ समस्या के भने बौद्ध प्रणालीमा सिस्टममा यो आनन्द सिद्धिन्छ किनभने त्यहाँ मर्छ खरब खरब कल्प भए पनि मर्छ मरेपछि त तो फेरि तल आयो होइन समस्या त्यो हो त्यसै कारण समस्या हल हुँदैन त्यहाँ गएर अपार पुण्य कमायो भने त्यहाँ जन्मिन सक्छ तर त्यहाँको आयु छ त्यो आयु जस्तै यहाँको आयु छ यहाँको आयु सिद्धि त्यहाँको पनि आयु सिधे जस्तै यहाँको सिद्धेर मरे जस्तै त्यहाँ पनि आयु सिद्धिर मर्छ आयु चालि चार हजार दिव्य वर्ष होइन भनेको फाइभ हन्ड्रेड एन्ड सेभेन्टी सिक्स मिलियन ह्युमन इयर्स यानि सन्ताउन्न करोड साठी लाख वर्ष मनुष्यको वर्ष उनीहरूको एक दिन मनुष्यहरूको चार सय चार सय वर्ष गइसकेको हुन्छ उनीहरूको एक दिन जाँदाखेरि होइन त्यही कारणले भनिन्छ कि अब योभन्दा पनि माथि जाँदाखेरि ब्रह्माहरूको पुग्दाखेरि त ब्रह्माले एक झिम जाँदाखेरि मान्छेको आयु सिद्धिसकेका हुन्छ भन्ने कारण त्यो हो चलन छ नेपालमा मैले बचाइदेखि सुनेको हो होइन यही हो यसरी हुँदै हुँदै गएको हुनाले त्यो ब्रह्मासम्म पुग्दाखेरि त रूप धातुसम्म पुग्दाखेरि त आँखा झिम्दाखेरि झिमिक गर्दाखेरि नै आयु सिद्धिसकेका हुन्छ मान्छेको आयु त सिद्धिसकेका हुन्छ अनि पाँचौँ निर्माण रति ठुलघा टिपे भाषामा ठुलघा यहाँ देवताहरूले काम गुण पञ्च इन्द्रियको आनन्द होइन गुण आफैले बनाएर त्यसको छन् त्यसै कारण त निर्माण रति निर्माण गरेर त्यसमा इन्जोय गर्ने होइन निर्माण रति आयु आठ हजार दिव्य वर्ष यो के हो 2,304 थाउजन्ड थ्री हन्ड्रेड एन्ड फोर मिलियन इयर्स भनेको दुई करोड चालिस लाख वर्ष उनीहरूको एक दिन मनुष्यको आठ से वर्ष गइसकेको हुन्छ अनि त्योभन्दा पनि अन्तिम माथि छैटौँ लास्ट कामधातुको देवलोक हाइएस्ट कामधातुको देवलोक सबभन्दा माथिल्लो कामधातुको देवलोक परनिर्मित वशवर्ती होइन यिनीहरू चाहिँ अरूले बनाएको गरेको गुण भोग्छन् आफूले केही पनि गर्नु पर्दैन होइन त्यसै कारणले परनिर्मित अरूले बनाएको वशवर्ती होइन अब यहाँ इम्पोर्टेन्ट हाम्रो बौद्धलाई भयो भने त्यहाँको एउटा देवता हो जुन मूल मार हो तपस्वी ध्यानी ज्ञानीहरूलाई दुःख दिनी र विशेष गरेर बुद्ध साँच्चीकै मोक्षको मार्गमा लाग्ने जस्तै बुद्ध धर्म जस्तोलाई दुःख दिने यो हाइएस्ट लोक भएको हुनाले धेरै पावरफुल हुन्छ भगवान् बुद्धकोले बोधगायामा अन्तिम क्षणमा पूर्ण बोध प्राप्त गर्दाखेरि पनि आएको थियो छोरीहरू पठाएको आदि आदि कथाहरू तपाईँलाई थाहै छ होइन त यो मार हो होइन परनिर्मित वशवर्ती देवलोकको मार यानि यो कामधातुको हाइएस्ट देवलोक यहाँको आयु सोह्र हजार दिव्य वर्ष जो चाहिँ नाइन थाउजन्ड टु हन्ड्रेड एन्ड सिक्स टु हन्ड्रेड एन्ड सिक्सटिन मिलियन इयर्स भन्छ यानि नौ सय एक्काइस करोड साठी लाख वर्ष एक दिन यहाँको सोह्र हजार सो एक एक हजार सोह्र सय वर्ष हो एक दिन यहाँ सोह्र सय वर्ष बितिसकेका हुन्छ भनेपछि दस पन्ध्र बिस पिँढी नै सिधिसकेपछि उनीहरूको एक दिनमा सिधिसके हुन्छ ह्युमन वर्षमा त यो काम धातु हो यहाँसम्म चाहिँ पुण्य गरेर जाने हो डेलोगरमा पुण्य कमाएर पुण्य के हुन्छ भन्दाखेरि अरूको हित गर्ने अरूको प्रति करुणा मैत्री भावना गर्ने होइन अरूलाई दान दिने आदि आदि होइन अरू गरिबलाई दान दिने गुरुहरूलाई दान दिने यस्तो किसिमको च्यारिटीहरूलाई दान दिने आजकलको जमाना भनौँ होइन यस्तो किसिमले कमाएको पैसा पैसा दिने त्यस्तै किसिमको कुनै किसिमले जहिले पनि मद्दत गर्ने होइन पुण्य भनेको धेरै किसिमको छ सानसानसानदेखि धेरैसम्म होइन मसँग म बिलिनियर होइन मैले धेरै पैसा दिएँ त्यो मात्रै पुण्य होइन मान्छेलाई अलिकति सृजनात्मकत्व होइन क्रिएटिभिटी युज गरेँ भने जहिले पनि मद्दत गरेर आउनु सक्छ होइन मान्छेहरूलाई सन्वना दिने एउटा मद्दत हो मान्छे दुःखमा परेको मान्छेलाई हेल्प गर्ने त्यो पनि मेरिट हो मेरिट भनेको पुण्य हो होइन पुण्य जति कमायो जति धेरै कमायो उति माथि देवलोकहरूमा जान्छ उति माथिल्लो हुन्छ जति थोरै छ तलको देवलोकलोकहरूमा हुन्छ होइन र मनुष्य हुन पनि पुण्य चाहिन्छ पुण्य छैन भने मनुष्य भएर जन्मिन्न र उल्टो अकुशल कर्म धन सम्पत्तिको लागि मान्छेलाई ठग्ने यस्तै किसिमको अनेक छक्का पन्जा गरेर पैसा कमाउने यहाँ त कमाउला उसले तर यहाँ पनि त्यो भोग त गर्नु सक्दैन राम्ररी भित्रदेखि पीडा र टेन्सन र तनाव भइरहन्छ होइन र मोडर्न साइन्सको रिसर्चमा पनि यस्तो किसिमको लाइफ लिड गरेको मान्छेको स्ट्रेस र तनावले रोगहरू पनि बढी आएको हुन्छ होइन अनि भनेको छ होइन र अब कमाउला तर छक्का पन्जा गरेर कमाएको हुनाले भोलि गएर ऊ दुर्गतिमा जान्छ होइन र यहीँ पनि छक्का पन्जा गरेर कमाएको व्यक्तिले जीवनभर साँच्चीकै लाइफ इन्जोय गर्नु सक्दैन ठुलो गाडी केल्ला महल बनाउला तर त्यहाँ इन्जोय गरेको हुन्न होइन महल भएर इन्जोयमेन्ट ह्याप्पिनेस इन्जोयमेन्ट हुने होइन होइन जब कि स्ट्रेसै स्ट्रेस तनावै तनाव छ भने के इन्जोय गर्छ उसले त्यो महलभित्र त किरा पनि बसेको हुन्छ नि के त्यो किराले त्यो किराले त्यो इन्जोय गरेर त्यो महललाई होइन त्यो त्यही महलभित्र माकुराहरू पनि बसिरह हुन्छन् के त्यो माकुराले इन्जोय गरेर त्यो महललाई इन्जोय त् गर्नु सक्नुपर्छ Enjoy चा। चा। इन्जोय गर्न सक्नु हो पुण्य चाहिन्छ मनमा शान्ति चाहिन्छ राग द्वेष मोबाट फ्री केही हदमा भए पनि फ्री हुनुपर्छ अनि इन्जोय गर्नुसक्छ होइन त्यसै गरी यहीँ पनि इन्जोय गर्दैन उसले वास्तवमा बाहिरको मान्छेले हेर्दा ओहो कत्रो भव्य महल बनाए कत्रो ठुलो गाडी चल्यो भने जस्तो हुन्छ होइन तर उयो मैले पहिले पनि धेरैचोटि भने चाहिँ कुरा कि अमेरिकाको स्ट्याटिस्टिक्समा सबभन्दा हाइएस्ट सुसाइड रेट मल्टिबिलियनियर वर्गमा छ किन हो मल्टिबिलियन वर्गमा सुसाइड हाइएस्ट रेट यदि त्यो मल्टिबिलियन डलरले ह्याप्पिनेस दिने हो भने खुसी पार्ने हो र लाइफ इन्जोयमेन्ट हुनुपर्छ सुसाइड त गर्दैन म खुसी छु अब म झुन्डेर मर्छु त भन्दैन मान्छेले गर्दै भन्दैन त्यो त होइन यो सोच्नुपर्छ किन त हाइएस्ट स्ट्रेटेजिक रेट होइन मल्टिबिलियनरको हो सुसाइड रेट होइन आत्महत्या गर्ने यसैबाट थाहा हुन्छ कि पैसाले मात्रै हुँदैन होइन त्यही ठगेर लुटेर खाएको पैसाले सुख हुँदैन र कर्म पनि देखा पर्न थाल्छ तपाईँ सोच्नुहोस् होइन यही नेपालकै व्यक्तिहरू पनि लुटेर खाएका उगेर खाएका उनीहरूको लाइफ साँच्चीकै ह्याप्पी छ कि छैन उनीहरूको वरिपरि भङ्ग हुँदै गएको छ कि छैन कर्मले आफै सोच्नुहोस् तपाईँहरू होइन थाहा हुन्छ कि यो कर्मले दिँदैन भन्ने होइन कर्म राम्रो गरेछ भने यही हुन्छ यहीँ पनि ह्याप्पी हुन्छ अब रूप रूपधातुमा जाउँ झुक्की खाम भन्छ टिपेटन भाषामा यो चाहिँ डिटेल राम्रो सम्बन्ध पुष्ट डिटेल दिएको चाहिँ महाप्रज्ञा प्रज्ञा शास्त्रमा दिएको छ यो रूप रूपधातुको होइन रूप र अरूप धातुको यसमा सत्रवटा लोक छ अब यहाँ साना संस्कृतमा चाइनिजमा पाउने र अनि पालीमा पाउने पनि मिल्दोजुल्दो छ एक दुईवटा पोइन्टहरू पालीको मिल्दैन होइन एक दुईवटा पोइन्टहरू पालीको मिल्दैन त्यो किन कसरी भएको हो मलाई पनि थाहा छैन होइन तर चाइनिजमा जापानिजमा कोरियनमा संस्कृतमा र सर्वास्तिवाद सर्वास्तिवाद पनि श्राव ज्ञानै हो यानि भन्दाखेरि कोही कोही मान्छेले हिनिहान भन्छ होइन तर म श्राव ज्ञान भन्न चाहन्छु जस्तै कि थेरबाड पनि श्राव ज्ञान हो मा सत्रवटा छ र तर हाम्रो थेरबाडमा सोह्रवटा मात्रै पाइन्छ होइन अब त्यो बारेमा यहाँ छलफल गर्ने कुरा होइन यी बताइदिने हो आज त मात्रै बताउने मात्रै हो त्यसमा ती सत्रमा अन्तिम पाँचवटा सबभन्दा माथिल्लो पाँचवटालाई शुद्धाभास भन्छ प्योर शुद्धाभास शुद्ध आवास होइन छाङमै ने होइन छ माई ने भन्छ शुद्धावासलाई र यो रूपधातु ध्यानसँग सम्बन्ध छ चार ध्यान जुन अघि मैले कुरा गरेँ प्रथम ध्यान द्वितीय सा, ध्यान तृतीय ध्यान योसँग सम्बन्ध छ साधारण मान्छे जतिसुकै पुण्यकामा पनि त्यहाँ जाँदैन होइन हो मैत्रीको ध्यान मैत्रीको ध्यान लाभ भएको मान्छे सक्छ जस्तै कि धनन्जानी होइन धनन्जानी ब्राह्मण सारी पुत्रले मर्ने बेलामा उहाँलाई गाइड गरेर लास्टमा सबभन्दा हाइएस्ट यो हो होइन र तिमीले सक्ने र यो मैत्री गरेर जाऊ भनेर भन्नु उहाँले मैत्रीको अभ्यास धेरै गरिसकेको हुनाले समाधि पनि लाभ भइसकेको हुनुपर्छ त्यहाँ लेखेको त छैन समाधि लाभ भएको किनभने समाधि लाभ नभएको त रूप धातुमा जाँदैन भगवान् बुद्ध स्वयंले पनि मैत्री गर्दाखेरि इन्द्र भएर जन्मिएको भन्नुभएको छ पहिले पहिलेको बोधिसत्वको चरियामा होइन यसमा नम्बर वान सबभन्दा तल्लो ब्रह्म परिषध्य पारिषध्य या ब्रह्मकाइका पनि भन्छ र पालीमा ब्रह्म परिस्य यहाँ वान थर्ड एक त्याय महाकल्पको एक त्यायको आयु हुन्छ महाकल्पको एक तिहको आयु हुन्छ होइन र यो टिबेटमा यो ब्रह्म परिषद पारिषात्यलाई साङ्घ्री भन्छ साङ्घ्री यो महाकल्प भन्ने आयो त्यसरी हामी त्यहाँतिर जाउँ पहिला यो बुझ्नलाई यो पहिलो ब्रह्म किनभने यहाँ अब कल्पको कुरा हुन्छ वर्षभन्दा पनि होइन भगवान् बुद्धले एक कल्प भनेको के भनेर बद बताउँदाखेरि चौध माइल बाई चौध माइलको एउटा चट्टान छ र एउटा मिन फाइन मसिनो मिन सुतीको कपडा छ कटन क्लथ र हरेक सय वर्षमा कसरी त्यसलाई पुज्छ त्यो कटन क्लथले पुस्दिन्छ त्यो चट्टानलाई होइन र जब त्यो त्यसरी पुज्दै पुज्दै सय सय वर्षमा पुज्दै पुज्दै गएपछि त्यो चट्टान एउटा मुङको दालको घेरा जत्रो बन्छ होइन त्यो पनि एक कल्प बराबरै होइन भन्नुभएको छ मैले त्यो पनि एक कल्प बराबरै होइन होइन यो के भने एउटा सृष्टिदेखि अर्को सृष्टिसम्म होइन सृष्टि भनेको सुरु हुन्छ र अनि फेरि जान्छ यसको बारेमा अलिकति पछि हामी कुरा गरौँला होइन र अर्को सुरु हुन्छ फेरि होइन एउटा सृष्टिदेखि त्यो सृष्टि चल्यो अनि त्यो सिद्धो लय भयो र अब अर्को सृष्टि कहिले सुरु हुन्छ त्यो पिरियडलाई एउटा कल्प भन्छ अनि महाकल्प के हो भन्दाखेरि भगवान् बुद्धले उदाहरण दिनुभएको किनभने यो त नम्बर त्यो जमानामा नम्बर भन्ने पनि गाह्रो हुन्थ्यो त्यो त्यस्तो किसिमको होइन अहिलेको म्याथमेटिक्स छ के अरे साइन्स जस्तो कस नम्बरिङहरू पनि थिएन त्यस कारण उहाँले टाइमिङ उदाहरण दिनु दिनुहुँदाखेरि सिक्सटिन क्युबिक माइलको कन्टेनर सोह्र क्युबिक माइलको कन्टेनर त्यो कन्टेनरमा हरेक सय वर्षमा एउटा तोरीको गेडा बिउ हाल्यो होइन र जब त्यो टन्न हुन्छ अझ पनि महाकल्प सिद्धिएको हुँदैन सिद्ध सिद्धि लागेको मात्रै हुन्छ भन्ने उदाहरण दिनुभएको छ होइन अनि कल्पकै विषयमा अर्को दुईचारवटा पोइन्ट छ नि कल्प भन्ने हुन्छ सारकल्प भन्ने हुन्छ मन्दकल्प भन्ने हुन्छ वरकल्प भन्ने हुन्छ सार मन्दकल्प भन्ने हुन्छ र भद्रकल्प भन्ने हुन्छ होइन शून्य कल्प, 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 कल्प भनेको जुन कल्पमा बुद्धहरू आउँदैन बुद्ध छैन हुँदैन होइन त्यस एङ्गलबाट तपाईँ हामी धेरै भाग्यमानी हो बुद्ध भएको कल्प र कल्प मात्रै होइन यो त दुई हजार वर्ष चाहन्छुन् मात्रै हो नजिकै होइन र बुद्ध एक कल्पभरि कल्पभरि पनि नआउने बुद्ध हुनुसक्छ होइन कोही पनि बुद्ध र त्यो टाइमको ब जन्मेको मरेको मान्छे यही संसारको भू भुमरीमा परि नै रहन्छ होइन अशून्य कल्प के हो जहाँ बुद्धहरू जन्मिन्छन् र अशून्य कल्पमा सार कल्प भनेको त्यो कल्पभरि एउटा बुद्ध आउँछ मन्दकल्प भनेको दुईवटा बुद्ध आउँछ वरकल्प भनेको तिनवटा बुद्ध आउँछन् सार मन्दकल्प भनेको चारवटा बुद्ध आउँछन् अब अहिले हामी भद्रकल्पमा छौँ यसमा चाहिँ कोही कोही भनाइअनुसार हजार बुद्ध पनि आउँछ भनिन्छ होइन यो हो कल्प र अघि भने नि ब्रह्म पारिषध्य या सङ्घपा सङ्घ्री होइन को चाहिँ आयु एक महाकल्पको एक तिहाई वान थर्ड महाकल्प ब्रह्म पुरोहित पुरोहित ब्रह्म सङ्घोर कल्प महाकल्प आयु महाब्रह्म या महाब्रह्म एक महाकल्प आयु साङपा छ्याम्पो महाब्रह्म भनेको साङ सांग, साङ्पा छेम्पो अब सेकेन्ड ध्यान दोस्रो ध्यान यो सबै यो तिनवटा प्रथम ध्यानको प्रथम ध्यानको पनि तिन तह हुन्छ मृदु भनेको लोएस्ट मध्यम भनेको मिडल र उत्तम उत्तम भनेको हाइएस्ट त्यसमा मृदु भएको ब्रह्म पारिस्थितिमा जन्मिन्छन् मध्यम भएको पुरोहितमा जन्मिन्छन् र उत्तम भएको महाब्रह्म ब्रह्ममा जन्मिन्छन् लोकमा जन्मिन्छन् त्यहाँ महा ब्रह्मा। ब्रह्मा जन्मिन्छन। जन्मिन्छन। एक महाकल्पसम्म आयु हुन्छ होइन अब यो यसरी समत ध्यान गरेर त्यहाँ पुगेको पनि हामी बोधिसत्वहरूको लागि मूर्खता हो किनभने त्यत्रो लामो एक महाकल्पसम्म खेरो गयो बुद्ध बन्ने बाटोमा खेरो गयो होइन त्यही कारणले भगवान् बुद्ध पनि ब्रह्मलोकमा जन्मिएको भन्ने पनि भन्दा पनि इन्द्रलोकमा जन्मिएको भन्ने कथा पाइन्छ किन त्यो कमसेकम छोटो छ होइन तर हाम्रो महायानमा बद्रयानमा त्यहाँभन्दा पनि बुद्ध क्षेत्र रहन चाहन्छौँ किनभने त्यहाँ आफ्नो अभ्यास कन्टिन्यू गर्न सक्छ होइन अब थेरोबाडको पनि त्यस्तो बुद्ध क्षेत्र नभए पनि यी विभिन्न देवलोकहरूकै एक प्रान्त हुन्छ जहाँ विपसना कन्टिन्यू गर्नु पाइन्छ भन्ने मानिन्छ विपसना आदि सम्यक विपसना हो रुखा सुक्खा विपसना त खै मलाई सम्यक हो कि मलाई थाहा छैन कहीँ पनि पाउँदैन त्रिपिटकमा त होइन सम्यक विपसना समत र विपसनाको कम्बिनेसन होइन अभ्यास गरेको व्यक्तिहरू चाहिँ र समथ लाभ भइसकेपछि त्यहाँ ब्रह्मलोक नत्र भने तल्लो कामधातुको धातुको देवलोकहरूमा पनि विपसना सिकाउने प्रान्तमै जान्छन् होइन अब तर हाम्रो यहाँ महायान अनुसार भनेको हो त हामी त इनरमा पनि जानु चाहँदैनौँ हामी त बुद्ध क्षेत्रमा जान चाहन्छौँ जहाँ अभ्यास कन्टिन्यू गर्नु सकिन्छ शा। अभ्यास कायमै राख्न सक्छ र अगाडि बढ्नु सक्छ यिनीहरूमा त के अब कि त्यस्तै विपसना सिकाउने प्रान्त भए बेग्लै कुरा हो नत्र भने खालि पुण्य क्षय हुने मात्रै कुरा हो पुण्य सिद्धिएर जाने मात्रै कुरा हो र टाइम पनि एक महाकल्प आधा महाकल्प बेकारमा खेर जाने मात्रै कुरा हो अब द्वितीय ध्यानमा ध्यान यो द्वितीय ध्यान भन्दाखेरि अब अघि भने प्रथम ध्यान द्वितीय ध्यान त्यो चालु ध्यान थियो त्यसमा अलिकति डिटेलमा जान्छौँ हामी यो विभिन्न आलम्बनहरू लिएर होइन र बौद्ध धर्ममा एघारवटा विशेष छ तर चालिसवटा भन्दा पनि बढी छ अरू आलम्बनहरू होइन तर जस्तै आनापान स्मृति भयो अनि पहेँलो चक्का होइन का कास्ने भन्छ संस्कृतमा पालीमा कसिन भन्छ होइन कसिन भन्छ त पहेँलो चक्काको कसिन रातो चक्काको कसिन निलो चक्काको कसिन सेतो चक्काको कसिन होइन त्यस्तै पृथ्वी धातुको कसिन जल धातुको कसिन वायु धातुको कसिन अग्नि धातुको कसिन होइन यो आठवटा भयो त्यसपछि आनपानस्पति नौवटा भयो त्यसपछि विज्ञान विज्ञान होइन परे सीमित विज्ञानको कठिन एउटा हुन्छ अनि आदि गरेर प्लस अनि अब चार यो ब्रह्म ब्रह्मविहारहरू मैत्री करुणा आदिहरू यी सबैमा ध्यान लगाउन सकिन्छ र त्यो अभ्यास ठिक किसिमले गर्यो भने बिस्तारै बिस्तारै अब महायान अनुसार नौ तह पार गर्दै जान्छ र आठौँ तहपछि फोकस र कन्सन्ट्रेसन अटोमेटिक हुन थाल्छ र नौ नौतलमा पुगेपछि प्रसब्दी सुलु हुन थाल्छ प्रसब्दी भनेको एकदम ब्लिस आनन्द र अनि त्यो प्रशब्दी पनि पार गरेपछि त्यो चक्काहरू अझ भित्र आउँछ पहिला त्यसलाई निमित्त के अरे प्रतिभाग निमित्त भन्छ त्यो प्रतिभाग निमित्त अझ नजिक आउँछ र अनि शान्त हुन्छ मैले एकदम छोटो भनेको हो त्यो शान्तबाट केही पनि बाँकी त्यही मात्रै बाँकी हुन्छ तर यसको पनि तिन तह हुन्छ व्यक्ति विशेष मृदु मध्यम उत्तम होइन यो तिन तहको हुन्छ त्यसमा अब प्रथम ध्यानमा पाँचवटा अङ्ग हुन्छ होइन वितर्क भनेको मन त्यसमा लागिरहेको त्यसतिर लागेको विचार भनेको त्यसलाई अटे अडाएर राखिरहेको प्रीति भनेको रप्चर भन्छ इङ्लिसमा आनन्द सुख होइन सुख त शब्द होइन किन सुख भन्ने नेक्स्ट शब्द प्रीति रप्चर एकदम गदगदपन भित्रबाट आउँछ सुख आनन्द र अनि एकाग्रता यो पाँचवटा अङ्ग हुन्छ होइन प्रथम ध्यानमा अनि यसलाई बसिता गर्छ बस्पनी आउँछ बस्पनी आउने भने के भने एक मिनट पनि प्रथम ध्यान गएर फर्किन सक्ने दुई सेकेन्ड पनि गएर ठ्याक्क दुई सेकेन्डमा फर्किन सक्ने दुई घन्टा चार घन्टा बाह्र घन्टा चौबिस घन्टा दुई दिन होइन गए गएर फर्किन सक्ने आँखा खोल्दाखेरि ठ्याक्क दुई दिन गएको यसलाई बसिता भन्छ त्यो बस पनि आउँछ समाधि जाँदैमा कम्प्लिट भएको छैन यो चाहिँ मैले अहिलेसम्म मेरो अध्ययनमा अब नपुगेको हो कि के हो हिन्दू प्रणालीमा छैन यो बसिता गर्ने समाधि जाने कति बस्छ आफै बस्छ आफै ओर्लिन्छ तर हाम्रो समाधि आफ्नो काबुमा हुनुपर्छ बसिता भनेको काबुमा ल्याउने बसमा ल्याउने होइन म दुई घन्टा जान्छु ठ्याक दुई घन्टामा आँखा खोल्छ म चौबिस घन्टा जान्छु ठ्याक चौबिस घन्टामा आँखा खोल्छु म पाँच सेकेन्ड जान्छु भन्ने बित्तिकै आँखा भने पाँच सेकेन्डमा आफै आँखा खोल्छ होइन र हेर्दाखेरि त्यो अनुभवमा यी पाँचैवटा अङ्ग हुन्छ होइन त्यो अनुभव त सम्झिन्छ उठिसकेपछि र पाँचैवटा अङ्ग हुन्छ होइन यसरी बसमा ल्याएपछि अनि दोस्रो ध्यानमा प्रवेश गर्नु अभ्यास गरिन्छ त्यसको विशेष तरिकाहरू हुन्छ दोस्रो ध्यानमा वितर्क र विचार हटेको हुन्छ प्रीति सुख र एकाग्रता यो तिनवटा बाँकी हुन्छ होइन प्रीति सुख एकाग्रता अनि त्यस्तै गरेर त्यसलाई बसमा ल्याउ त्यो जब पसिन्छ बसमा ल्याउनु पर्छ बसिता गर्नुपर्छ बसिता गरेपछि बस गरे अनि तृतीय ध्यानमा त्यो ध्यानमा सुख मात्रै बाँकी हुन्छ होइन र यो रूपधातु हो भने त्यही ध्यानअनुसारको लोकहरू हुन्छ होइन र अनि चतुर्थ ध्यानमा एकाग्रता मात्रै बाँकी हुन्छ द्वितीय ध्यान अघि तिनवटा हामीले बतायौँ ब्रह्म पारिष्य पारिषध्य ब्रह्म पुरोहित महाब्रह्म यो तिनवटा ब्रह्मलोकहरू या रूप धातु लोकहरू प्रथम ध्यानको गर्ने लगाउने बसमा बस बसिता बस सक्ने मर्ने बेलामा पनि त्यसैमा जानु जानुसक्ने व्यक्ति जान्छ त्यहाँ द्वितीय ध्यानको परिताभा होइन तिबेटनमा ओ ओसेलको ओ ओ यसमा आयु दुई महाकल्प हुन्छ अब कति कति त्यो त साध्य हुँदैन होइन त्यसै कारणले मान्छेहरू भन् भन्ठान्छन् कि ब्रह्मा भने ब्रह्माजी भनेको कहिले पनि मर्दैन होइन ब्रह्मा भन्दा तलै नै विष्णु आदिहरू कहिले पनि मर्दैन होइन किनभने त्यो देवलोकमा त अब हाम्रो आँखा के अरे दुई सय वर्ष बाँध्दाखेरि उनीहरूको आँखा झिम मात्रै भएको हुन्छ होइन उनीहरूको आयु नै हजार दुई हजार चार हजार पाँच हजार छ हजार दस हजार हुन्छ होइन तर बुद्ध धर्मअनुसार सबै देवता मर्छन् त्यहाँ कोही पनि देवता छैन यो त मनुष्यको लागि त्यो कल्पना नै गर्छ कल्पनातीत भएको हुनाले यो मर्दै मर्दैन भने जस्तो मात्रै हो होइन र जो त्यो ब्रह्मलोकमा जन्मिन्छ ऊ ब्रह्म हो